नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। दार्चुलामा तुइनबाट खसेर बेपत्ता भएका जयसिंह धामीको विषयलाई लिएर एमाले सांसदहरू आज संसदमा गृहमन्त्रीमाथि निकै आक्रोशित बने। तर कांग्रेस सांसदहरूलाई के थियो र लाज बचाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तुइन विस्थापन गर्ने शर्त पूर्ण नगर्दा घटना घटेको भन्दै उल्टै एमालेकै दोष दिए। जनघनत्वका कारण पनि देशका अन्य स्थानभन्दा काठमाडौँ उपत्यका कोरोना संक्रमणका लागि सर्वाधिक जोखिममा छ। तर स्वास्थ्य सुरक्षाका मापदण्ड कसैले गरेको पाइँदैन। सरकार समर्थकदेखि विरोधीसम्म सबैले ठूलो भिड जम्मा गर्दै कोरोना संक्रमण फैल्याउने काम गरिरहेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध प्रदेशसभा सचिवालयमा फेरि अविश्वासको प्रस्ताव दर्ता भएको छ भने प्रधानमन्त्री देउवाले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने प्रक्रिया अघि बढाउन निर्देशन दिएका छन्। पारस खड्काको सन्याससँगै नेपाली क्रिकेटको एउटा युगको अन्त्य भएको छ। नेपाली क्रिकेटलाई सफलताका सबै सुन्दर अध्यायहरू पस्किएर पारस खड्काले सन्यास लिनुभएको छ। उहाँले नेपाली क्रिकेटमा दिएको योगदानबारे विशेष सामग्री तयार पारेका छौँ। यो सँगै सारङ्गी रेटेर जीविकोपार्जन गर्न सम्भव हुन छाडेपछि पुर्ख्यौली पेसाप्रति आकर्षण घट्दै गएको रिपोर्ट, कोरोना अपडेट, स्पोर्ट्स, इन्टरनेसनल न्युजहरू पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। पारस खड्काको सन्यास घोषणासँगै नेपाली क्रिकेटको एक युगको अन्त्य, सर्वाधिक सफल कप्तानको रूपमा खेल क्षेत्रद्वारा उच्च प्रशंसा। लोड सेडिङ घटाएर चर्चा कमाएका कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा ल्याइँदै प्रधानमन्त्री देउवाले दिए प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्रीलाई निर्देशन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता, माओवादीका केसी भावी मुख्यमन्त्री प्रस्तावित, विशेष अधिवेशन बोलाउन माग। कोरोनाको संक्रमित बढेपछि प्रशासनले गरायो सचेत, अझै घटेन भिडभाड। तेस्रो भेरिएन्टको खतरा बढ्दा पनि रोकिएन धरना र जुलुस। उत्रिनै पर्छ। हाम्रो ज्यान कोभिडकै कारणले गए पनि हामी यो आन्दोलन छोड्नेवाला छैनौँ। यो हाम्रो बाध्यता हो। र मङ्गलबार शेयर बजार परिसूचक नेप्सेले बनायो उच्च रेकर्ड, पहिलो पटक 3111 को बिन्दु माथि पुग्यो। हामी निरन्तर न्युजमा छौँ। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको छ। मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले देवी प्रसाद गेवाली नेतृत्वको आयोग खारेज गरेको हो। बैठकले कोरोना खोपका लागि एसियाली विकास बैंक एडीबीको $165 मिलियन अर्थात् 19 अर्ब 58 करोड रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकृत गरेको छ। यस्तै मन्त्री परिषद बैठकले कोभिड-19 निषेधाज्ञा आदेश जारी भएको अवधि वैशाख 16 यताको व्यक्तिगत घटना दर्ताको विलम्ब शुल्क छुट दिने निर्णय पनि गरेको छ। शिक्षक सेवा आयोगका पदाधिकारीहरू पनि सरकारले नियुक्त गरेको छ। मधु रेग्मी अध्यक्ष रहेको आयोगमा दिल्लीराम रिमाल, नन्दकुमारी महर्जन सदस्य रहेका छन्। त्यस्तै नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले आचरण विपरीत कार्य गरेकाले स्पष्टीकरण सोध्ने निर्णय भएको कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदले राष्ट्रिय चिकित्सा शिक्षा पहिलो संशोधन नियमावली 2078 स्वीकृत गरेको छ। सरकारले नेपालमा खोप उत्पादन गर्न चाहने कम्पनीलाई अनुमति प्रदान गर्ने निर्णय पनि गरेको छ। नेपालमा अन्य खेलको सांगठनिक सुरुवात नै भएको थिएन जतिखेर क्रिकेटले सांगठनिक अभ्यास आरम्भ गरेको थियो। विक्रम सम्वत 2004 सालमा नेपालमा नेपाल क्रिकेट संघको औपचारिक रूपमा दर्ता हुँदा अन्य कुनै पनि खेल
कतै पनि दर्ता थिएनन्। तर यही क्रिकेटलाई चिनाउन दर्ता भएको झन्डै 55 वर्षपछि एउटा पात्रको उदय भयो। त्यही पात्र पारस खड्काको हातमा नेपाली क्रिकेटको नेतृत्व परेपछि सफलताका चौका र छक्का अनगिन्ती हानिए, जसको फलस्वरूप नेपाल अहिले क्रिकेटको विश्व मानचित्रमा देखिने ठाउँमा अटेको छ। एक रिपोर्ट। नेपाली क्रिकेटलाई सफलताको सबै सुन्दर पक्षहरू पस्किएका पारस खड्काले सक्रिय खेलाडी जीवनबाट सन्यासको घोषणा गरेका छन्। धेरैले सोचेका थिए क्रिकेटका एक युग पुरुषको सन्यासको विदाईमा धेरैले त्रिवी क्रिकेट मैदानमा विदाईका हातहरू हल्लाउनेछन्, धेरैको आँसु बग्नेछ। तर चुपचाप सन्यासको घोषणा गरे नेपाली क्रिकेटका एक महानायकले, जसरी उनले 2076 असोज 28 गते कप्तानबाट गुपचुप रूपमा नै राजीनामाको घोषणा गरेका थिए। मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत पारसले सन्यासको घोषणा गर्दा धेरै स्तब्ध बनेका छन्। विश्व खेल जगतले दक्षिण एसियालाई सम्मानको नजरले हेर्ने एउटा आधार क्रिकेट थियो। तर यही भूगोल भित्रको नेपाल कहिले पनि क्रिकेटको गणनामा कतै आउँदैन थियो। तर सन् 2004 मा नेपाली क्रिकेटमा पारसले पाइला राखेपछि क्रिकेट सफलताका अध्यायहरू एकपछि अर्को गर्दै कोरिँदै गए। झनै सन् 2009 मा नेपाली क्रिकेट टोलीको कप्तानी सम्हालेपछि नेपाली क्रिकेट विश्व मानचित्रमा एउटा गतिलो हस्ताक्षर बनेर उभिन पुग्यो। पारसले 10 वर्ष कप्तानी गर्दा नेपालले पाएको महत्त्वपूर्ण सफलताहरू: सन् 2009 एसएससी T20 का लागि कप्तानीको जिम्मेवारी, सन् 2010 विश्व क्रिकेट लिग डिभिजन 5 उपाधि दिलाउन सफल, सन् 2011 एसएससी T20 को रूपमा सेमिफाइनलसम्मको यात्रा, सन् 2012 विश्व क्रिकेट लिग डिभिजन 4 उपाधि जित्न सफल, सन् 2012 T20 विश्वकप छनौटमा 7औं स्थानमा, सन् 2013 विश्व क्रिकेट लिग डिभिजन 3 उपाधि जित्न सफल, सन् 2013 एसएससी T20 फाइनल स्थानमा, सन् 2013 विश्वकप छनौटमा तेस्रो भएपछि विश्वकपमा ऐतिहासिक छनौट हुन सफल, सन् 2014 T20 विश्वकपमा अफगानिस्तान र हङकङलाई हराउन सफल, बङ्गलादेशसँग पराजित भएर समूह चरणबाट बाहिरिएको, सन् 2014 एक दिवसीय विश्वकप छनौटमा 9औं हुँदै डिभिजन 2 बाट रेलिगेसनमा, सन् 2014 विश्व क्रिकेट लिग डिभिजन 3 उपाधि जित्न सफल, सन् 2015 देखि 2017 सम्म विश्व क्रिकेट लिग च्याम्पियनशिप खेलेको, सन् 2017 विश्व क्रिकेट लिग डिभिजन 2 फाइनलमा पुग्न सफल र सन् 2018 एक दिवसीय विश्वकप छनौट मार्फत ऐतिहासिक एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाउन सफल। पारसले यस अवधिमा नेपाली क्रिकेटलाई देशदेखि विदेशसम्म चिनाए। विश्वकपको यात्रा चान्चुने सफलता होइन, जुन उनले सम्भव तुल्याए। नेपाली क्रिकेटलाई सबै थोक दिएको उनको योगदान वास्तवमा अविस्मरणीय रहनेछ। क्रिकेटिङ फर्टिलिटीले नै एनालाइसिस गरिरहेको छ होइन। पारसले चाहिँ अब नेपाली उसको क्याप्टेनसिपमा नेपाली टिमलाई डिभिजन 5 बाट डिभिजन 1 के अरे वान डे टिमसम्म बनाउनु होइन, T20 वर्ल्ड कपमा चाहिँ क्वालिफाई गर्नु, यी सब कुराहरूले चाहिँ हाम्रो पारसको योगदान नेपाली क्रिकेटमा एकदमै ठुलो देखिन्छ। सन् 2004 मा मलेसिया विरुद्ध पारसले राष्ट्रिय टोलीबाट पहिलो पटक डेब्यू गरेका थिए। सन् 2009 मा कप्तानी पद सम्हालेका पारसले कप्तानीको 10 वर्षको यात्रामा नेपाली क्रिकेटको अध्यायमा सुनौलो अक्षरहरू भरेका छन्। नेपाली क्रिकेट इतिहासमा अहिलेसम्मकै सफल कप्तान बनिएका पारसले सन्यास लिए पनि आफ्नो सम्बन्ध जहिले पनि क्रिकेट र यसको विकासमा नै रहने सङ्केत गरेका छन्। एउटा अद्भुत नायक जसले क्रिकेट मार्फत नेपाललाई चिनाए, चम्काए र विश्राम लिए। यही भएर पनि पारसले सन्यासका लागि हात उठाउँदा सिङ्गो मुलुक उनीसँगै जुरुक्क उठेको छ। उनको योगदानप्रति नतमस्तक बनिरहेको छ। धेरैले पारसको अबको यात्रा क्रिकेटको व्यवस्थापनमा जोडेर हेर्न थालेका छन्। यो यात्राका लागि पारसलाई हाम्रो पनि शुभकामना छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने प्रक्रिया अगाडि बढाउन ऊर्जा मन्त्री पम्फा भुसाललाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले प्राधिकरणको सुधारका लागि घिसिङलाई जिम्मेवारी दिने प्रक्रिया थाल्न मन्त्री भुसाललाई निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री भुसालले वर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरिसकेको बुझिएको छ। साक्यलाई केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेको थियो। यसअघि 4 वर्ष विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका घिसिङले लोड सेडिङ घटाएका थिए भने घाटामा गएको प्राधिकरणलाई फाइदामा लगेपछि चर्चा कमाएका थिए।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले भावी मुख्यमन्त्रीमा माओवादीका कुल प्रसाद केसीलाई अघि सार्दै विश्वासको प्रस्ताव मङ्गलबार दिउँसो प्रदेशसभा सचिवालयमा दर्ता गराएका हुन्। केसी प्रदेशसभामा माओवादी संसदीय दलका नेता हुन्। अविश्वासको प्रस्तावमा 34 जना प्रदेशसभा सदस्यको हस्ताक्षर रहेको छ। लुम्बिनी प्रदेशसभाका विपक्षी दलले मुख्यमन्त्री पोखरेल विरुद्धको अविश्वास प्रस्तावमाथि छलफल गर्न प्रदेशसभाको विशेष अधिवेशन पनि माग गरेका छन्। मङ्गलबार प्रदेश प्रमुख अमित शेरचनलाई भेटी उनीहरूले विशेष अधिवेशनका लागि निवेदन दिएका हुन्। निर्वाचन आयोगले लगातार 3 वर्षसम्म लेखा परीक्षण नबुझाएका 41 वटा राजनैतिक दलको दल दर्ता खारेज गरेको छ। यही साउन 20 गतेदेखि लागू हुने गरी विवरण नबुझाउने दलको दर्ता खारेज गरिएको जनाइएको छ। यो सँगै आयोगमा अब 95 वटा दलको मात्र दर्ता कायम रहेको छ। खारेज भएका दलको नाम, चिन्ह, झण्डा 1 वर्षसम्म अरू कुनै दलले प्रयोग गर्न भने पाउने छैनन्। आयोगले खारेज भएका प्रत्येक राजनैतिक दललाई 50,000 जरिवाना तोकेको छ। त्यसलाई सरकारी बाँकी सरह असुल उपर गर्न केन्द्रीय तहसिल कार्यालयलाई लेखी पठाएको आयोगले जनाएको छ। जरिवाना नतिरेसम्म खारेज भएका दलका केन्द्रीय पदाधिकारीले अरू दल दर्ता गर्न र आयोगमा दर्ता भएका अरू दलको पदाधिकारी बन्न पाउने छैनन्। आयोगले दर्ता खारेज भएका दलका केन्द्रीय पदाधिकारी सदस्यहरूको नामसहितको विवरण पनि सार्वजनिक गरेको छ। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसको संस्थापन इतर समूहले क्रियाशील सदस्यता विवादको विषय केन्द्रीय समितिबाट टुङ्गो लगाउन माग गरेको छ। मंगलबार कांग्रेस पूर्व महामन्त्री प्रकाशमान सिंह निवास चाक्सीबारीमा भएको पौडेल पक्षको बैठकले तोकिएको समयमा नै महाधिवेशन हुनुपर्ने र पार्टीभित्र देखिएका क्रियाशील सदस्यता लगायतका विवादलाई केन्द्रीय समितिले नै हल गर्नुपर्ने निष्कर्ष निकालेको हो। प्रत्येक क्रियाशील सदस्यको उत्थान अथवा प्रस्तुतिकरण चाहिँ नि पहिला गाउँ या नगर वडाबाटै हुनुपर्ने नेपाली कांग्रेसको विधानमा व्यवस्था गरिएको छ। तदनुरूप वडैबाट प्रस्तुत भएर आएका क्रियाशील सदस्यहरूमा विवाद छैन भने त्यसलाई हामी सबैले स्वीकार गरौँ। पार्टी प्रवेशको नाममा आफ्ना मान्छे प्रयोग गराएर क्रियाशील सदस्यमा संस्थापन पक्षले धाँधली गरेको पनि बैठकको ठहर छ। भदौ 19 भन्दा पछाडि महाधिवेशन धकेल्ने विषयमा पनि संस्थापनेतर समूहले सहमति नदिने बताएको छ। छानबिन समितिले टुङ्ग्याउन नसकेका 13 निर्वाचन क्षेत्रको हकमा के गर्ने भन्ने बारे कांग्रेस सभापति शेरबहादुर देउवाले बुधबार वरिष्ठ नेता पौडेल र कृष्णप्रसाद सिटौलासँग छलफल गर्ने देउवाको सचिवालयले जनाएको छ। यसैबीच संस्थापनेतर समूहका युवा नेताहरूले महाधिवेशनमा संस्थापन समूह इमान्दार नभएको भन्दै महाधिवेशन सार्ने खेल भइरहेको भन्दै आपत्ति जनाएका छन्। मंगलबार काठमाडौँमा भएको उनीहरूको अलग भेलाले समयमै महाधिवेशन गर्न माग गरेका छन्। उनीहरूले महाधिवेशन सुनिश्चितताका लागि धरनासहित आमरण अनसन बस्ने तयारी पनि गरेका छन्। हामी दबावसहितको धरनासहितको आमरण अनसन बस्ने सब तयारी गर्दैछौँ। यो आमरण अनसनले हाम्रो दबावले नेपाली कांग्रेस महादेशको तिथिमिति हामी सुनिश्चित गर्छौँ र लाखौँ जुन हाम्रो कांग्रेसमा जोडेका साथीहरू हुन्छ, जुनको इच्छा आकाङ्क्षा छ, नयाँ नेतृत्वबाट नयाँ जोस उत्साहको साथ नेपाली कांग्रेस अगाडि आउनुपर्छ भन्ने त्यो भावना लिएर हामी अगाडि बढ्न गइरहेछौँ। कांग्रेसले भदौ 16बाट काठमाडौँमा 14औं महाधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरे पनि साउन 12 का लागि तोकिएको वडा अधिवेशन र साउन 16 गते हुने भनिएको गाउँ अधिवेशन स्थगित भइसकेको छ। क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाइसके पनि विवाद भने समाधान हुन सकेको छैन। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको दस्तावेजलाई जवाफमा संयोजक मिलन पाण्डे सहितका 4 नेताले नयाँ प्रस्ताव ल्याएका छन्। प्रस्तावमा जनआन्दोलनको उपलब्धिलाई उल्ट्याउने आफूहरूको कार्यभार नभएको भनिएको छ। लोकतन्त्रमाथि प्रश्न गर्दै हिँड्नु र शाहीतन्त्रका पाउमा वैकल्पिक राजनीतिलाई समर्पित गर्नु कार्यभार नभएको प्रस्तावमा उल्लेख गरिएको छ। गणतन्त्रभन्दा राजतन्त्रलाई राम्रो भनेर असङ्गत तर्कहरूलाई मलजल गर्नुपर्ने कार्यभार नभएको उल्लेख गरिएको छ। अध्यक्ष मिश्रले 11 साउनमा छलफलका लागि भन्दै सार्वजनिक गरेको 44 पृष्ठ लामो प्रस्तावमा राष्ट्रिय एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता उच्च रहेको जिकिर गरिएको थियो।
पार्टीमा छलफल बिना नै मिश्रले ल्याएको दस्तावेजमा संघीयता खारेजी र धर्मनिरपेक्षताको विषयमा जनमत संग्रह हुनुपर्ने माग राखिएपछि पार्टीभित्रै त्यसको चर्को आलोचना भएको छ। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डे, सचिवालय सदस्य केशव दाहाल, डाक्टर राजेन्द्र पङ्गेनी र रञ्जु दर्शनाली अध्यक्ष मिश्रले अघि सारेका प्रस्तावको जवाफमा मंगलबार अर्को प्रस्ताव ल्याएका हुन्। प्रस्तावमा धर्मको राजनीति आफूहरूको राजनीति नभएको पनि भनिएको छ। पछिल्लो समय पार्टीभित्र अगाडि जाने कि पछाडि फर्कने भन्ने विषयमा अनावश्यक बहस सृजना हुने खतरा बढेको पनि प्रस्तावमा औल्याइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोरोना संक्रमणको जोखिम उच्च रहेको भन्दै स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न आग्रह गरेको छ। प्रशासनले काठमाडौँमा कोरोनाको संक्रमण दर उच्च हुँदै गएको, अस्पतालहरूमा भेन्टिलेटर, आइसियु र आकस्मिक सेवाका बेडहरूमा बिरामीहरूको चाप बढ्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले भिडभाड जन्य क्रियाकलाप नगर्न र स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गरेको हो। काठमाडौँ जिल्ला प्रशासनले विज्ञप्ति जारी गर्दै निषेधाज्ञा र स्वास्थ्य मापदण्डको उल्लङ्घन गरी गतिविधि गराइएको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारबाही गरिने बताएको छ। आइसियुका बेडहरू, भेन्टिलेटरका बेडहरू र त्यो इमर्जेन्सीका बेडहरूमा पनि बिरामीहरूको चाप परेको अवस्थामा स्वास्थ्य मन्त्रालयले पनि अनुरोध गरिसकेको छ। यो चाहिँ कोरोना नियन्त्रण गर्नु सबै हाम्रो दायित्व हो। अब यो अवस्थामा पनि अब केही समूहहरू व्यक्तिहरूले भिडभाड गर्ने, जुलुसहरू प्रदर्शन गर्ने, धरना गर्ने यस्तो गतिविधिले झन् कोरोनाको संक्रमण दर उच्च बढ्छ भन्ने हिसाबले यो चाहिँ गर्न हुँदैन, नगराउनको निम्ति हामीले सबैमा अनुरोध गरेका छौँ। काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञा कायमै रहेको विज्ञप्तिमा जनाइएको छ, तर उपत्यकामा बढेको भिडभाडले निषेधाज्ञा कायम रहेको भान भने हुँदैन। भिडभाड जन्य क्रियाकलाप गर्ने, विभिन्न प्रकारका सभा सम्मेलन, धरना, जुलुस, गोष्ठी जस्ता गतिविधिमा संलग्न रहने, तोकिएको स्वास्थ्य मापदण्डको परिपालना नगर्ने, भौतिक दूरी कायम नगरी अव्यवस्थित रूपमा सार्वजनिक गतिविधि सञ्चालन गर्नाले कोरोना संक्रमण दर अझ उच्च हुन गई तेस्रो लहर आउन सक्ने सम्भावना देखिएकाले स्वास्थ्य मापदण्ड विपरीत यस्ता गतिविधि नगराउन सबै पक्षलाई जिल्ला प्रशासनले आग्रह गरेको छ। काठमाडौँ उपत्यका कोरोना संक्रमणको बढी जोखिम क्षेत्रमा पर्छ, तर काठमाडौँमा हुने दैनिक जसो विरोध, धरना, जुलुस जस्ता भिडभाडको कार्यक्रमको दृश्यले भने कोरोना संक्रमणको तेस्रो लहरलाई निम्त्याएको देखाउँछ। एक रिपोर्ट। राष्ट्रवादी एक हौ, एक हौ, एक हौ, मुर्दाबाद, भारतीय विस्तारवाद, मुर्दाबाद। दृश्य नम्बर 1, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको अमेरिकन सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरोध कार्यक्रम। दृश्य नम्बर 2, राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको दार्चुला घटनाका दोषीलाई कारबाही गर्नुपर्ने भन्दै नेपाल स्थित भारतीय दूतावास अगाडि गरेको प्रदर्शन। दृश्य नम्बर 3, नेपाल वायु सेवा निगम युनियन, नेपाल राष्ट्रिय कर्मचारी संगठन तथा वायु सेवा निगम कर्मचारी संघको नेपाल वायु सेवा निगमलाई पब्लिक कम्पनीमा रूपान्तरण गर्न खोजेको भन्दै महाप्रबन्धकको राजीनामा सहितको माग राखी 1 महिना अघिदेखि गरेको विरोध तथा धरना कार्यक्रम। दृश्य नम्बर 4, नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठन, नेपाल टेलिकम वर्कर्स युनियन र नेपाल टेलिकम युनियन कर्मचारी युनियनको कर्मचारीको सेवा सुविधा र वृद्धि विकासको माग गर्दै 2 साता अगाडिदेखि भद्रकाली स्थित केन्द्रीय कार्यालयमा गरेको धरना तथा विरोध कार्यक्रम। दृश्य नम्बर 5, कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा क्रियाशील सदस्यता मनोमानी र अनियमितता गरेको भन्दै कांग्रेसका बारा, सर्लाही र धनुषा जिल्लाका नेता कार्यकर्ताले 1 महिना अघिदेखि गरेको धरना तथा अनसन कार्यक्रम। यी त काठमाडौँमा भइरहेका प्रतिनिधि कार्यक्रम मात्रै हुन्। काठमाडौँमा दैनिक रूपमा यस्ता अन्य भिडभाड हुने कार्यक्रम भइरहेका छन्। यस्ता कार्यक्रममा न त कुनै सामाजिक दूरी पालना भएको देखिएको छ, न त अन्य सामाजिक सुरक्षाका मापदण्ड गम्भीर रूपले अपनाइएको छ। विरोध कार्यक्रममा सहभागी अधिकांशले कोरोनाको डर भन्दा पनि रोजीरोटी गुम्ने डरले महामारीको बीचमा आन्दोलन गर्नु बाध्यता भएको बताए। निगमलाई यसरी चाहिँ कौडीको मूल्यमा बेच्ने गरेर अस्वाभाविक डिडिए न्यूनतम मूल्यमा चाहिँ डिडिए गरेर चाहिँ जुन 80-90 अर्बको सम्पत्तिलाई चाहिँ 54 अर्बमा झारेर चाहिँ जसरी चाहिँ यसलाई चाहिँ निजीकरण गर्न खोजिएको छ, यसको विरुद्धमा हामी उत्रेका हौँ। उत्रिनै पर्छ। हाम्रो ज्यान कोभिडकै कारणले गए पनि हामी यो आन्दोलन छोड्नेवाला छैनौँ।
यो हाम्रो बाध्यता हो। अहिले समय पनि एकदम संवेदनशील छ, त्यही कारणले हामीले भिडभाड पनि कम गरेका छौँ र त्यसलाई सकेसम्म अलिकति सतर्कताका हिसाबले हामीले सामाजिक सुरक्षाका कुराहरू, सोसल डिस्टेन्सिङका विषयहरू, अरू स्वास्थ्य प्रिकसनका कुराहरू अवलम्बन गरेका छौँ। तथापि बाध्यताले गर्दा अहिले तपाईँको विनयावली पास गर्दा यो संस्थामा कार्यरत कर्मचारीहरू भोलि कुनै पनि वृत्ति विकासको बाटो बन्द हुने, भोलि जागिरबाट निस्केर जानुपर्ने स्थितिहरू आइरहँदा भोलि कोभिडले मर्नुभन्दा नि यहाँकै कम्पनीका चाहिँ विनयावली भएका प्रभावले नै कर्मचारीहरू चाहिँ बाँची मर्नुपर्ने स्थिति छ। काठमाडौँका अस्पतालहरूमा बिरामीका बेड भरिभराउ हुनुले पनि कोरोना संक्रमणको आगामी दिनको संकेत गर्दछ। अहिले उपत्यकामा मात्रै 800 भन्दा बढी कोरोना संक्रमित दैनिक थपिरहेका छन्। सोमबार मात्रै 690 जना कोरोना संक्रमित आइसियुमा र 175 जना भेन्टिलेटरमा उपचाररत अवस्थामा छन्। स्वास्थ्य मन्त्रालयले पनि भदौ महिनादेखि कोरोना संक्रमणको तेस्रो लहर आउने आकलन गरेको छ, जुन संक्रमणको लहर पहिलो र दोस्रो भन्दा पनि भयावह हुने आकलन गरेको छ। उता पटक पटक जिल्ला प्रशासनले पनि संक्रमणको दर उच्च रहेको र निषेधाज्ञा रहेको अवस्थाका बीचमा यस्ता कार्यक्रम नगर्न सचेत गराइरहेको छ। प्रशासनले यस्ता भिडभाड हुने कार्यक्रममा सचेत मात्र गराइरहने, तर यस्ता कार्यक्रम विरुद्ध कडा कदम नचाल्ने हो भने यी स्थान कोरोना कहरको हटस्पट बन्ने निश्चित छ। एकातिर दैनिक रूपमा कोरोना संक्रमणको दर बढिरहेको छ भने अर्कातर्फ यस्ता विरोध र धरनाका कार्यक्रमहरू भइरहेका छन्। यसले हामी आफैले कोरोना संक्रमणको तेस्रो लहर भित्राइरहेका त छैनौँ भन्ने कुरा पुष्टि गरेको छ। न्युज 24 का लागि क्यामेरामा सुनिल गुरुङको साथमा पुष्पा शर्मा, काठमाडौँ। नेपालमा मंगलबार थप 3383 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,638 पीसीआर परीक्षणका क्रममा 2,448 र 6,080 एन्टिजेन परीक्षणका क्रममा 935 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,65,815 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 9,922 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,994 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,60,116 संक्रमितले कोरोना जितेका छन्। हाल 32,059 सक्रिय संक्रमित आइसोलेसनमा र 371 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 36,33,118 वटा पीसीआर र 3,31,879 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कोरोना संक्रमण विरुद्धको खोप कार्यक्रम व्यवस्थित नभएको गुनासो कैलालीमा पनि बढेको छ। सरकारले गत 2077 माघ महिनादेखि सुरु गरेको खोप कार्यक्रम मापदण्ड अनुसार सञ्चालन नभएको जनगुनासो छ। एक रिपोर्ट। नेपाल सरकारले सुदूरपश्चिम प्रदेशका लागि अहिलेसम्म 3,37,000 खोप पठाइसकेको छ, जसमध्ये करिब 1,50,000 खोप कैलालीका लागि छुट्याइयो। तर खोप अभियानको व्यवस्थापन राम्रोसँग नगरिँदा स्थानीयलाई शास्ति भएको छ। राजनीतिक शक्तिको आडमा सरकारी मापदण्ड लत्याउँदै केहीले सहजै खोप लगाएको तर पहुँच नभएकाहरूले नियमअनुसार पनि खोप नपाएको स्थानीयको आरोप छ। सिस्टम चाहिँ भएन कि यहाँ भन्दाखेरि 50 वर्ष माथि मात्रै भन्ने कुरा सुनेको थिएँ। अब यहाँ 30 वर्षको आएको छ, 28 वर्षको आएको छ, 30 वर्षको आएको सिस्टम भएन कि उताबाट पछाडिबाट पुलिस मान्छे छिराइरहेको छ। हेर्नु पनि त्यो हेर्नु पऱ्यो नि, यत्रो जनता रोडमा बिराएको छ, उभिया के मतलब हो त? तरिकाबद्ध हिसाबले गर्नुपर्ने अवस्थामा 3 जना मान्छे बगेर पुलिस छिराएको छ। एउटा लेडिजले एउटा जेन्ट्सले सिमाथि घुसिरहेको छ। सरकारले खोप लगाउनका लागि विभिन्न उमेर समूह तथा पेशा वर्ग छुट्याएको भए तापनि कैलालीमा भने त्यो व्यवस्थित रूपमा लागू भएको छैन, जसका कारण महिला, अपाङ्ग, वृद्धा तथा बढी जोखिममै रहेका विभिन्न क्षेत्रमा काम गर्ने केही नागरिकले अझै खोप लगाउन पाएका छैनन्। बिहानदेखि हामी लाइनमा लगाएका छौँ, तर यहाँ बिचमा स्वास्थ्य कर्मी नहुँदाखेरि मान्छेको पीडा र भोकाइ छुट्टै छ। त्योभन्दा जुन हामी यो एकैचोटि भिडभाड गर्नुभन्दा पनि बिहान 7 देखि 12 वर्षसम्म कर्मचारी राखिदिने, 12 देखि 5 वर्षसम्म कर्मचारी राखिदिने, यो गरेपछि जनतालाई पनि शास्ति हुँदोला, हामीलाई पनि शास्ति हुँदोला। नाम लेखेको छ 60 वर्ष भन्दा उँधो 50 देखि 54 भनेको छ। 60 वर्षको लागि केही चाहिँदैन भनेको छ, तर अब यता गयो दिँदैन, उता गयो दिँदैन।
लाइनमा बस भन्छ, अब लाइनमा बस्दा बस्दा बिहानदेखि लाइनमै बसेको छ। स्वास्थ्य विभागको तथ्याङ्क अनुसार कैलालीमा करिब 8 लाख डोज खोप आवश्यकता छ, तर अहिलेसम्म करिब 1,30,000 डोज मात्र लगाइएको छ। कहीँ कतै खोप कार्यक्रममा धेरथोर अनियमितता भएको गुनासो आए पनि सरकारले छुट्याएको कोटा अनुसार लक्षित वर्ग कोही छुटेको भए छिट्टै व्यवस्थापन गरिने स्वास्थ्य कार्यालयले जनाएको छ। हाम्रो पहिलो डोज पाउनेमा 16% नागरिकहरू मात्रै भयो यस जिल्लामा हैन, र सेकेन्ड डोज पाउनेमा चाहिँ 3% मात्रै भएका छन् हैन, र यो धेरै कम भएको छ हैन, पर्याप्त छैन। र यसको लागि चाहिँ हामीले चाहिँ टोटल भ्याक्सिन चाहिँ हामीले चाहिँ लगभग 8 लाख पपुलेसन भयो भने यो सबै हैन जिल्लामा कभर हुन्छ। जिल्ला स्वास्थ्य कार्यालय कैलालीले 2077 माघ 17 गते यता विभिन्न चरणमा जिल्लामा 190 खोप केन्द्रहरूद्वारा कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सन खोपहरू लगाउँदै आएको छ। न्युज 24 टेलिभिजनको लागि कैलालीबाट क्यामेरा पर्सन रूपेश जैरूको साथमा सुशील ढुङ्गानाको रिपोर्ट। प्रदेश 1 मा पछिल्लो समय कोरोना संक्रमितको संख्या दोब्बर बढेसँगै अस्पतालहरूमा पनि संक्रमितको संख्या बढ्न थालेको छ। निषेधाज्ञा खुकुलो बनाएसँगै 300 को हाराहारीमा पुगेको कोरोना संक्रमितको संख्या पछिल्लो एकै साता 1200 नागेको छ। अहिले प्रदेश 1 का विभिन्न अस्पतालहरूमा 634 जना उपचार गराइरहेका छन्। 7673 जना भने घरमै आइसोलेसनमा बसेका छन्। गत हप्ताको तुलनामा यो संख्या दोब्बर हो। कोशी अस्पताल विराटनगरमा पनि संक्रमितको संख्या बढेपछि नयाँ बिरामीलाई बेडको अभाव हुन थालेको छ। संक्रमित धेरै जसो घरमा होम आइसोलेसनमा बसिरहनु भएको छ र यो अहिलेको सेकेन्ड वेभमा चाहिँ जति पनि बिरामीहरू संक्रमित छन् उनीहरू चाहिँ दोस्रो हप्तादेखि सिक हुँदै गइरहेको छन्। हामीले यो कुरा धेरै कुराहरू एनालाइसिस गरेर भनेको र सेकेन्ड विकमा चाहिँ गाह्रो हुँदा 1 दिन ठिक होला कि 2 दिन ठिक होला कि भन्दा सास फेर्न गाह्रो भइसकेपछि प्रेजेन्टेसन भने हामी लेट प्रेजेन्टेसन भन्छौँ कि यस्तोलाई। लेट प्रेजेन्टेसन हुँदाखेरि युजली सेकेन्ड विक गइसकेपछि चाहिँ लङहरू फाइब्रोज हुन थालिसक्छ। त्यति बेला आइसकेको बिरामीहरूलाई बचाउन पनि गाह्रो हुन्छ। प्रदेश 1 मा हाल 87,363 संक्रमित रहेका छन् भने 75,803 जना संक्रमित डिस्चार्ज भएका छन्। त्यस्तै हालसम्म प्रदेश 1 मा 1,614 जनाको कोरोनाकै कारण मृत्यु भइसकेको छ। 8,762 जना सक्रिय संक्रमित छन्। संक्रमितहरू बढ्न थालेपछि मोरङका केही पालिकाहरूले पुनः निषेधाज्ञाको घोषणा गरेका छन्। नेपाल राष्ट्र बैंकले विदेशबाट फर्किएका श्रमिकलाई 10 लाखसम्म सहुलियत कर्जा प्रदान गर्न कार्यविधि बनाए पनि लक्षित वर्गले बैंक तथा वित्तीय संस्थाबाट सहज रूपमा कर्जा प्राप्त गर्न सकेका छैनन्। राष्ट्र बैंकले आर्थिक वर्ष 2075-76 मा सहुलियतपूर्ण कर्जा प्रदान गर्न कार्यविधि जारी गरेको थियो, तर हालसम्म 3000 व्यक्तिले मात्र सहुलियत कर्जा लिएका छन्। एक रिपोर्ट। सरकारले विदेशबाट वैदेशिक रोजगारीमा गएर फर्किएर आउने श्रमिकलाई 6 महिनाभित्रमा सिप र उद्यमशीलताको आधारमा बढीमा 10 लाखसम्म सहुलियत कर्जा प्रदान गर्ने कार्यविधि जारी गरेको थियो। असार मसान्तसम्ममा बैंकबाट सहुलियत कर्जा 58 करोड मात्र प्रदान गरिएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार करिब 800 ऋणीहरूले लिएको सहुलियत कर्जा बक्यौताको भाका नाघेको छ। तत्कालीन केपी ओली सरकारले आर्थिक वर्ष 75-76 को बजेटमा विदेशबाट फर्किएका युवालाई 10 लाखसम्म बैंकबाट सहुलियतपूर्ण कर्जा प्रदान गर्ने घोषणा गरेको थियो। सरकारले लोकप्रिय कार्यक्रमका रूपमा अघि सारेको सहुलियत कर्जाबाट विदेशबाट फर्किएका युवाहरू लाभान्वित हुन सकेनन्। उनीहरूले बैंक तथा वित्तीय संस्थाहरूमा परियोजना नै पेश गर्न सकेनन्। विदेशबाट फर्किएका युवाहरूले आफ्नो सिप र परियोजना स्पष्टसँग पेश गर्न नसक्दा सहुलियत कर्जा नबढेको राष्ट्र बैंकको दाबी छ। यो डिमान्ड बेस हो। यदि उहाँहरू चाहिँ एन्टरप्रेन्योर बन्न चाहनुहुन्छ भने एउटा मिनिमम सिड मनी 10 लाखसम्मको चाहिँ हामीले बैंक वित्तीय संस्थाहरूबाट सहज रूपमा उहाँहरूलाई उपलब्ध गराउन सक्छौँ र त्यसमा पनि 5% ब्याज अनुदान र 50% चाहिँ यो डिसिजिएफ मा लाग्ने शुल्क र बिमा प्रिमियममा लाग्ने शुल्कमा 50% चाहिँ डिस्काउन्ट पनि छ। कार्यविधि जारी भएको 4 वर्ष हुँदा पनि बैंक तथा वित्तीय संस्थाहरूबाट सहुलियत कर्जा लिन विभिन्न प्रक्रियागत झन्झट र ढिलासुस्तीका कारण समस्या भएको नेपाल वैदेशिक रोजगार व्यवसाय संघको तर्क छ। यदि साँच्चै नै राष्ट्र बैंकले सर्कुलर गरेको स्किमभित्र छिरेर ती फर्केको कामदारहरूले मुलुकभित्रै केही
मजेउला खालको सानो उद्यम गरेर आफ्नो जीविका पार्नको लागि साँच्चै नै दिने हो भने उदारताको साथ मनले नै दिने हो भने त्यो कागजपत्र अलिकति कम सजिलो ढङ्गले पासपोर्ट र भिजाको आधारमा कुन मुलुकबाट आएको श्रमको आधारमा दिन सक्यो भने ती कामदारहरूले सजिलोसँग लाभान्वित हुन्छ भन्ने खालको नेपाल वैदेशिक व्यवसाय सङ्घको बुझाइ र ठहर पनि हो। नेपाल राष्ट्र बैंकले सहुलियत कर्जा लक्ष्य अनुरूप नगएपछि 3 पटक कार्यविधि संशोधन गरिसकेको छ, तर पनि कर्जा भने पढ्न सकेन। सरकारले हतारमा गृह कार्य नगरिकन कार्यक्रम ल्याइएको हुँदा अहिले समस्या भएको रोजगार कानुन विज्ञको तर्क छ। वैदेशिक रोजगारमा रोजगारबाट फर्केको व्यक्तिहरूलाई समाजमा पुनर्एकीकरण गर्ने हाम्रो लागि राम्रो मौका हो। करिब 4 लाख प्लस व्यक्तिहरू चाहिँ यो महामारीको कारणले नेपाल फर्किनु भयो। उहाँहरूलाई एउटा दिगो पुनर्एकीकरण कार्यक्रममा हामीले जोड्न सक्यौँ भएदेखि फेरि दोहोऱ्याएर बाध्यतावश वैदेशिक रोजगार जानुपर्ने अवस्थालाई अन्त्य गर्न सकिने थियो। त्यसको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले धेरै काम गर्नुपर्ने थियो। तिनटै सरकार चुकेको म देख्छु। खाडी तथा मलेसिया लगायतका देशमा अहिले 40 लाख भन्दा बढी नेपाली श्रमिक कामदार छन्। फर्किएर आएका नेपाली युवालाई सरकारले उनीहरूको सिप र प्रविधिलाई प्रयोग गर्ने भने पनि व्यवहारमा नारामा मात्र सीमित बनेको छ। सरकारले हतारमा यस्ता कार्यक्रम ल्याउँदा लक्षित समुदायसम्म पुग्न सकेको छैन। सहुलियतपूर्ण कर्जा केही टाटा बाटाको पहुँचमा पुगेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नालिस्ट नवराज सालिसेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। शेयर बजार परिसूचक नेप्सेले मंगलबार फेरि अर्को अल टाइम हाई रेकर्ड बनाएको छ। नेप्से परिसूचक क्लोजिङमा पहिलो पटक 3100 बिन्दु माथि पुगेर बन्द भएको हो। यसअघि नेप्से इन्ट्राडेमा कारोबारमा 3113 बिन्दु आसपाससम्म पुगे पनि बजार बन्द हुँदा 3100 बिन्दु भन्दा तलै आएर बसेको थियो। यस दिन नेप्से परिसूचक 26.02 अङ्कले बढेर 3111.09 बिन्दुमा आइपुगेको छ। यस आधारमा मंगलबार बजारले अल टाइम हाई रेकर्ड बनाउन सफल भएको हो। यस दिन 223 कम्पनीको 2 करोड 11 लाख 29 हजार भन्दा बढी किता शेयर बिक्री हुँदा कारोबार रकम 11 अर्ब 52 करोड 92 लाख 17 हजार 774 रुपैयाँ पुगेको छ। खरिद बिक्री रकममा अफी पावर अग्र स्थानमा रहेको छ। यसको 46 करोड 82 लाख रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। यसैगरी दोस्रो र तेस्रोमा क्रमशः याङ्गी पावर र फर्स्ट माइक्रो फाइनान्स रहेका छन्। यस्तै जीवन विकास लघु वित्त, युनियन लाइफ जीवन बीमा, घमदेली हाइड्रो पावर र लिबर्टी इनर्जी कम्पनी, यस्तै स्वावलम्बन लघु वित्त वित्तीय संस्थाको शेयर मूल्य 9% माथिले वृद्धि भएको छ। यता यस दिन सबैभन्दा बढी गुमाउनेमा युनिलिभर नेपाल लिमिटेड रहेको छ भने जसको शेयर धनीहरूले आज अधिकतम 3.79% गुमाएका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। पारस खड्काको सन्यास घोषणासँगै नेपाली क्रिकेटको एक युगको अन्त्य। सर्वाधिक सफल कप्तानको रूपमा खेल क्षेत्रद्वारा उच्च प्रशंसा। लोड सेडिङ घटाएर चर्चा कमाएका कोलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा ल्याइदै प्रधानमन्त्री देउवाले दिए प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्रीलाई निर्देशन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध तेस्रो पटक अविश्वासको प्रस्ताव दर्ता। माओवादीका केसी भावे मुख्यमन्त्री प्रस्तावित विशेष अधिवेशन बोलाउन माग। कोरोना संक्रमित बढेपछि प्रशासनले गरायो सचेत। अझै घटेन भिडभाड। तेस्रो भेरिएन्टको खतरा बढ्दा पनि रोकिएन धरना र जुलुस। हाम्रो ज्यान कोभिडकै कारणले गए पनि हामी यो आन्दोलन छोड्नेवाला छैनौँ। यो हाम्रो बाध्यता हो। र मंगलबार शेयर बजार परिसूचक नेप्सेले बनायो उच्च रेकर्ड। पहिलो पटक 3111 को बिन्दु माथि पुग्यो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसअघि ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक,
ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर वा इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।